नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी, आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी, उहाँ अर्थविद हुनुहुन्छ। उहाँसँग आज म समग्रमा देशको आर्थिक अवस्था, प्रधानमन्त्रीको स्विजरल्यान्डमा अर्थात् डाभोसमा जारी रहेको विश्व आर्थिक मञ्चको सम्मेलनमा नेपालका प्रधानमन्त्रीको उपस्थिति, यसबाट नेपाललाई प्राप्त हुन सक्ने लाभ, यसले के सन्देश गयो होला विश्वमा एक, त्यसै गरी निरन्तर हामी नेपाल पछि पर्नुमा वातावरण अनुकूल भएन, फरेन त्यो डाइरेक्ट इन्भेस्टमेन्टको जो हामी कुरा गर्छौँ, यहाँ वातावरण राजनीतिक स्थिरता पनि नभएको, अनेकौँ झन्झटिलो अवस्था भएका कारण समस्या रह्यो, फलत विदेशी लगानी भित्रिएन, यसो भनिन्थ्यो। अब यो वातावरण भनेको के हो, के गर्दा हुने र नेपालको आर्थिक उत्थान, यी समग्र विषयलाई केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। म सुरु कामबाट गरेँ भने प्रधानमन्त्रीको स्विजरल्यान्डमा जारी डाभोस विश्व आर्थिक मञ्चको सम्मेलनमा सहभागिता, अलिकति खिसी टेउरीको भाषामा एकजना अर्थविद मसँग ठट्टा गर्दै हुनुहुन्थ्यो, यो हो चाहिँ पैसावालाहरूको सम्मेलन, कमण्डलुवाला गएर के अर्थ हुन्छ र, यसरी उहाँ प्रस्तुत हुँदै हुनुहुन्थ्यो। यो डाभोस सम्मेलनबाट नेपालले जहाँ प्रधानमन्त्रीको उपस्थिति, दुईटै बहुमत प्राप्त एकदम शक्तिशाली हुनुहुन्छ उहाँ, यसबाट नेपाललाई केही लाभ हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ या यसको उपलब्धिको रूपमा कसरी हेर्नुपर्छ? यसलाई यो ढङ्गले हेरौँ, यो डाभोसको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ अहिले यहाँले भन्नुभएको थियो नि धनीहरूको नै भन्ने थियो, वास्तवमा यो प्रारम्भ सुरु भएको नै युरोपबाट मात्रै हो, अनि त्यसपछि अमेरिका उसमा गयो, 1971 यो यसले चाहिँ नि यो ओल्ड इकोनोमिक फोरम भनेर गरे हो, सुरुका दिनमा यो एसियालाई कुनै वास्तव गर्दैन थियो, 1992 पछि गएर अलिकति उनीहरूले होइन यो ग्लोबल हेर्नुपर्ने रहेछ किनभने ग्लोबलाइजेसनमा गयो विश्व भनेर उ गरिसकेपछि नेल्सन मण्डेलालाई पनि त्यसपछि बोलायो। नेल्सन मण्डेला त अब एउटा टावर पर्सनालिटी त्यति बेलाको पोलिटिकल्ली, त्यस कारणले बोलायो र त्यहाँबाट अलिकति अन्य विषयमा नि प्रवेश गर्यो। र अब अहिले चाहिँ एउटा कुरा के भयो भने यहाँलाई मैले भनौँ, 1850 बिचमा जुन युरोपमा को आर्थिक समुन्नतिको कुराहरू, औद्योगिक क्रान्तिको कुरा भयो, औद्योगिक क्रान्तिको प्रारम्भिक चरणसम्ममा विश्वमा एसियाको स्थान सर्वोपरि थियो, 57% भन्दा माथि कुल घरेलु उत्पादन विश्वको उत्पादनको 57% भन्दा माथि एसियाले गर्थ्यो, 200 वर्ष झन्डै पौने 200 वर्ष अगाडिको कुरा गर्दैछु म। त्यसपछि उनीहरू चाहिँ औद्योगिक क्रान्तिको माध्यमबाट आर्थिक त्यसलाई मेकानाइजेसन गरे, मास प्रोडक्सनमा गए र हिजोको द्वन्द्वबाट बाहिर निक्लिन थाले, तर हाम्रो यो क्षेत्र चाहिँ द्वन्द्वमा प्रवेश चाहिँ गर्न थाल्यो, बढी आन्तरिक द्वन्द्वमा लाग्यो र उनीहरूले त कतिपय ठाउँमा एसियामा उपनिवेशै बनाएका थिए होइन। त्यो ढङ्गले हेर्दाखेरि अनि अहिले चाहिँ फेरि आएर यहाँले हेर्नु भएको छ, स्रोत पनि यहीँ भएको, मानव संसाधनको हिसाबले पनि यङ जेनेरेसन यहीँ भएको, बजार पनि यहीँ भएको, प्राकृतिक स्रोत पनि यहीँ भएको, यो त उर्वरा क्षेत्र त यही रहेछ र यसले चिनले गरेको प्रगति, भारतले गरेको चाहिँ नि समातेको प्रगतिको बाटो, हिजोको जापान समेतमा थपथाप भएर आएको इन्डोनेसिया, साउथ कोरिया, यी देशहरूको भूमिका बढ्दै गयो विश्वमा र 2030 त यहाँले देख्नुहुनेछ अनुमानहरू आइसकेका छन्, अध्ययनहरू भइराखेका छन्, प्रोजेक्सनहरू भइराखेका छन्, प्रक्षेपणहरू, जिडिपी भनेको नोमिनल जिडिपी
को हिसाब दृष्टिकोण उत्पादन को दृष्टिकोणले नै जिडिपी मा चीन चाहिँ पहिलो हुन्छ, भारत दोस्रो हुन्छ, अमेरिका तेस्रो चौथोमा जान्छ, नयाँ देशहरू प्रवेश गर्छन् र फेरि एसियाले त्यो हिजोको 200 वर्ष अगाडिको पौने 200 वर्ष अगाडिको आफ्नो चाहिँ इमेजलाई रिगेन गर्ने भइसकेपछि अब यो चाहिँ नि वर्ल्ड इकोनोमिक फोरमले पनि देख्यो, अब यहाँ पनि छ र त्यसमा मैले एकचोटि यहाँलाई भनौँ, मलाई आजभन्दा 17-18 वर्ष अगाडि त्यो त्यसलाई म पनि भाग लिन आउँछु भनेर चाहिँ नि चिठी पठाएको थिएँ मैले। पठाउँदा त उसले अहिले 40,000 कति छ आफ्नो प्राइभेट हिसाबले भाग लिन जाने त, मेरा प्रधानमन्त्रीलाई त बल्ल बोलाएको छ भने मलाई त उसले त के बोलाउँछ होइन। अनि त्यो रकमहरू सबै उनीहरूले लेखेर पठायो, पठाएपछि म जान सक्ने तिरेर जान सक्ने स्थितिमा थिएन, गइनँ। अब अहिले चाहिँ के भयो भने अब यो हिसाबले तपाईँले उसका टेक्निकल सेन्टरहरू त भारतमा पनि खोलिसक्यो, चिनमा पनि खोलिसकेको अवस्था, भारतको बम्बईमा खोलेको छ। यो दृष्टिकोणबाट अब नेपाल पनि यो दुईवटा इमर्जिङ कन्ट्रीहरूको बिचमा भारत र चिनलाई जोड्ने कनेक्टिभिटीको दृष्टिकोणबाट यहाँले हेर्नुभयो भने भारत र चिनको सीमाको बिचमा सोझै उनीहरू जोडिएको सीमाको बिचमा धेरै छ नि उनीहरूको आन्तरिक खटपट छ, युद्ध नै भइराखेको छ। त्यस कारणले गर्दा भारतलाई चिनलाई नेपाललाई बिचमा राखेर रा, कनेक्टिभिटीमा उनीहरू जोडिएको खण्डमा लागतको दृष्टिकोणले पनि चाहे रेल मार्ग होस् सडक मार्ग होस् नेपालबाट जाँदा छोटो पनि हुने लागत कम गर्ने उनीहरूको जुन सीमाको समस्या छ त्यसबाट पनि बाहिर रहन सक्ने। त्यस कारणले यसको रणनीतिक यसको फेरि पश्चिमले हेर्दाखेरिको भित्र डिप्लोमेटिक कूटनैतिक रणनीति अमेरिकाले यो क्षेत्रलाई इन्डो एसिया भनेर कमान्डभित्र जुन राख्यो त्यो आफ्नो ठाउँमा छ। फेरि त्यो उसको हिसाबले त्यो सैनिक एलाइनमेन्ट आदिको कारणले उसको आफ्नो छ, तर त्यसलाई छोडेर आर्थिक दृष्टिकोणले हेर्ने भने पनि नेपाल अत्यन्त रणनीतिक भू उपयोगको भू राजनीतिको दृष्टिकोणले रणनीतिक क्षेत्रमा भएको हुनाले नेपाललाई उनीहरूले बोलाए। यो हाम्रो लागि माया गरेर बोलाएको होइन, उनीहरूको लागि बोलाएको, विकसित राष्ट्रहरूकै लागि बोलाएको। हिजोको दिनमा ती सम्मेलनमा 10 वर्ष अगाडि हेर्नु भने गोरा गोरा मात्रै हुन्थे, काला सावलाहरू तपाईँ हामी कोही त्यहाँ पुग्या हुन्नथ्यो। त्यस कारणले स्वाभाविक ढङ्गले जब शक्ति मान्छे एउटा गाउँमा एउटा चाहिँ नि केटो पनि अलिक गरिबको छोरो छ भने कसैले बोलाएको हुँदैन कार्यक्रममा, जब त्यो पढ्न थाल्छ त्यसले एउटा प्रविधि एउटा चाहिँ नि नाम राख्न थाल्छ, त्यसलाई नि बोला न त्यो साइलाको छोरालाई नि बोला भन्न थाल्छन्, त्यही स्थिति भएको हो। त्यस कारणले यसले अब यसले नेपाललाई फाइदा छ कि छैन भन्ने जुन प्राकृतिक हिसाबले हाम्रो त्यति महत्त्व रहेछ, त्यस कारण उनीहरूको लागि हामी आकर्षक भन्नु पऱ्यो। रणनीतिक हिसाबले उनीहरूको लागि अब पश्चिमाहरूको लागि पनि भारत र चिनको लागि पनि हामी महत्त्वपूर्ण छौँ, त्यो राजनीतिक हिसाबले पनि सामरिक हिसाबले पनि आर्थिक हिसाबले पनि। अब त्यो महत्त्वलाई अब हामीले बुझ्न सक्नुपर्छ र हाम्रो नेसनल इन्ट्रेस्टको लागि प्रयोग गर्न सक्नुपर्छ। यो विषयमा यहाँले जुन कुरा भन्नुभयो प्रधानमन्त्री डाभोसमा गएपछि फाइदा हुन्छ कि हुँदैन, अब यहाँले पृष्ठभूमिमा के भन्नुभएको थियो भने यो लगानीको वातावरण या के रहेछ भन्नुभएको थियो है, लगानीको वातावरणलाई हामीले 3-4 चरणमा हेर्नुपर्ने हुन्छ। कृपया उद्योगी व्यवसायीहरू हुन्छ नि उहाँहरूले वातावरण बनिया छैन बन्दै बनेन भन्नुहुन्छ, त्यसलाई मैले अन्तर्राष्ट्रिय चाहिँ नि अर्थशास्त्रको दृष्टिकोणबाट एउटा अर्थ राजनीतिको विद्यार्थीको दृष्टिकोणबाट हेर्दाखेरि 4 चरणमा हेर्छु। एउटा राजनीतिक वातावरण पोलिटिकल इन्भाइरोमेन्ट त्यो केले गाइड गर्छ भने संविधानले गाइड गर्छ, हाम्रा राष्ट्रिय नीतिहरूले गाइड गर्छन्। र त्यो दृष्टिकोणबाट हेऱ्यो भने संविधानले के भन्छ भने हामी निजी लगानी निजी प्रविधि निजी सिप निजी श्रम सिपलाई उच्च स्थान दिन्छौँ भनेर संविधानले भनेको छ। त्यो राजनीतिक हिसाबले पोलिटिकल हिसाबले त्यो वातावरण बनिया छ, त्यो कुरा त्यहाँ भन्न सकिने भयो। र त्यो बनाउने सिलसिलामा
अब हामीले नेसनल लेभलमा स्ट्राटेजिक पोलिसीहरू के बनाएका छौँ भन्ने कुराहरू चाहिँ नि भन्न सकिने भयो है। अब यसको यद्यपि यो अर्थ होइन कि खेरि प्रधानमन्त्री त्यहाँ गएर भनेपछि मात्रै सबैले थाहा पाउने, अहिलेको 21औं शताब्दीको डिजिटलाइजेसन भएको जमानामा कोठामा बसेर सबै कुरा विश्वका कुराहरू थाहा पाउने, लगानीकर्ताहरूले त्यसै पनि यी सूचनाहरू चाहिँ लिएका छन्। तर राष्ट्र सरकार प्रमुखबाट एउटा विश्वको ठुलो 2500 भन्दा बढी मान्छेहरू जम्मा भएको डेलिगेट्समा त्यो चाहिँ नि त्यो आफ्नो कुराहरू राख्न पाउनु त्यो हाम्रो लागि राम्रै हो। दुईवटा ढङ्गले, एउटा लगानीको लागि हामीले राजनीतिक ढङ्गले उपयुक्त वातावरण बनाइसक्यौँ है, अब हामीले एउटा निर्वाचन पनि गऱ्यौँ, नयाँ खालको राजनीतिक प्रणाली शासकीय प्रणाली पनि लागू गरिराखेका छौँ, संविधानले सबैलाई खुला गरिराखेको छ, विशेष गरेर पूर्वाधार निर्माणको क्षेत्रमा, संरचना निर्माण गर्ने क्षेत्रमा वैदेशिक लगानी, प्रत्यक्ष वैदेशिक लगानी हाम्रो ल्याउने हाम्रो रणनीति छ, हाम्रो राष्ट्रिय नीति छ भनेर भन्ने एउटा। अर्को चाहिँ यत्रो उसमा चाहिँ नेपाललाई, ए नेपाल भन्ने पनि देश रहेछ, त्यहाँ त एकजना नेपालका प्रधानमन्त्रीले नि बोलेका थिए है भनेर देखाउनु पाउनु पनि त्यो उपलब्धि हो। अब दोस्रो चाहिँ कुरा आउँछ म, अब बिजनेस इन्भाइरोमेन्ट जो बारम्बार भनिन्छ हो, अब व्यवसायिक वातावरण, यो राजनीतिक वातावरणको कुरा हो, व्यवसायिक वातावरण, व्यवसायिक वातावरणमा के आउँछ भने त्यो संविधानले भनेको मर्मभित्र बसेर हामीले त्यो खालका कानुनहरू निर्माण गऱ्यौँ कि गरेनौँ, औद्योगिक नीतिहरू वैदेशिक लगानी सम्बन्धी नीतिहरू निर्माण भएको छ कि छैन, ती चाहिँ लगानी अनुकूल छन् कि छैनन्, संस्थागत संरचना त्यस अनुकूल छ कि छैन, संस्थागत संरचनामा हाम्रा 3 संस्थागत संरचना छन् अहिले वैदेशिक लगानीको सन्दर्भमा, एउटा चाहिँ लगानी यो चाहिँ नि उद्योग विभाग छ, दोस्रो चाहिँ नि औद्योगिक प्रवर्तन बोर्ड छ, अर्को ठुला मेगा प्रोजेक्टको लागि भनेर हामीले लगानी बोर्डको गठन गरेका छौँ, संस्थागत संरचनाहरू छन् यिनीहरू होइन। अब तेस्रो चाहिँ चरणमा के आउँछ भने अपरेसनल इन्भाइरोमेन्ट हो, समस्या यहाँ छ। अपरेसनल इन्भाइरोमेन्टमा के कुरा आउँछ भने अब माथि भनेको बिजनेस पोलिसी र पोलिटिकल पोलिसी, कन्स्टिट्युसनल पोलिसी, संवैधानिक नीति, राजनीतिले दिएको विषय र व्यवसायिक नीतिभित्र बसेर कार्यविधिहरू बनाएका छन् कि छैनन्, संस्थागत संरचनाले काम गर्ने वातावरण बनाएको छ कि छैन, निर्णय समयमा सम्पन्न हुन्छ कि हुँदैन, पूर्वाधारहरू चाहिँ नि पर्याप्त उपलब्ध छन् कि छैनन्, अनुमति समयमा दिने खालको प्रशासन छ कि छैन, रेन्ट सिकिङ त्यहाँनिर कतिको हुन्छ, ऊर्जा चाहिँ नि बिजुली विद्युत आदि प्राप्त हुन्छ कि हुँदैन, लेबर एक्ट कस्तो छ र लेबर चाहिँ नि रिलेसन्सहरू कस्तो छन्, ट्रेड युनियन्सहरूको चाहिँ नि ट्रेन्ड, उनीहरूको चाहिँ एटिच्युड कस्तो छ, यो दृष्टिकोणबाट भनियो भने चाहिँ हाम्रो प्रशासन रेन्ट सिकिङ खालको छ, रेन्ट सिकिङ खालको होइन, पोलिसी लेभलमा बस्नेहरूले रेन्ट सिकिङ गर्छन् र सरकारले प्रतिबद्धता जाहेर गरेको त्यो कुरा दिन्छ कि दिँदैन, त्यो कुरामा सरकार कतिपय ठाउँमा चुकेको छ, म उदाहरण दिन्छु यहाँलाई, संविधान ऐन कानुन चाहिँ बाधक छैन, राजनीतिक हिसाबले स्थायी प्रकृतिको सरकार पनि ठिकै छ तर प्रशासनिक झन्झटिलो अनि हामी कहाँ व्यवहारमा बडा अप्ठ्यारो, जस्तो वान डोर सिस्टमको पनि कुरा आउँछ, रिन्युमा समस्या छ, अनि यो ट्रेड युनियनहरूले पनि झमेला सिर्जना गर्छन्, मजदुरहरूले यस्ता कुरा उठ्ने गर्छन्, अब यो विषयलाई कसरी, अब यो चाहिँ यस्तो छ, अब रिन्युको पनि यससँगै जोडेर आउँछ, नवीकरणमा पनि असाध्य झमेला गराइदिन्छन्, यो 11 महिनासम्म नवीकरण गर्ने विषय उठ्दैन, अनि नवीकरणको जब 11 महिना पार गर्छ अनि 3-4 महिना फेरि त्यो रिन्युको लागि टाइम व्यतीत गर्छ, कसरी विदेशीहरू यहाँ लगानी गर्छन् भन्ने एउटा प्रश्नको रूपमा उठाइरहन्छ। पक्कै पनि अब यो सन्दर्भमा एउटा त लेबर एक्टको कुरा पनि छ होइन, लेबर एक्ट पनि हाम्रो लेबर एक्ट चाहिँ काहीँ न काहीँ अलिकति बढी ट्रेड युनियनको प्रभावबाट अलिअलि झुकाव चाहिँ छ, त्यसले पनि अलिकति लगानीकर्ताहरू स्वाभाविक ढङ्गले डराउँदछन्। तपाईँले लगानीकर्ताहरूले हामीले कहिले के भन्छौँ नि, गत 2073 सालमा लगानी सम्मेलन भएको थियो, त्यसमा 13 करोड 50
लाख अमेरिकी डलर अर्थात् करिब 14 खर्ब रुपियाँ चाहिँ नि विदेशी लगानी आउँछ भनेर प्रतिबद्धता जाहेर भएको थियो। प्रतिबद्धता जाहेर हो, त्यो त क्षेत्रगत हिसाबले बोलाएर गरेपछि होइन, म यो सिँचाइको क्षेत्रमा, के अरे ऊर्जाको क्षेत्रमा अथवा सिमेन्ट उद्योगको क्षेत्रमा, माइनिङको उद्योगको क्षेत्रमा मसित पैसा छ लगानी गर्छु, कुरा मिल्यो भने लगानी गर्छु भन्या हो, बोलिदिए कुरा मिल्यो भने लगानी गर्छु, मलाई सबै कुरा चित्त पुज्यो भने लगानी गर्छु। उदाहरणको लागि त्यति मात्रै, हामी नेपालीमै पनि जनार्दन शर्माले यो नेपालको पानी जनताको लगानी भन्ने एउटा नारा ल्याएर जनताबाट प्रतिबद्धता जाहेर गराउनु भएको थियो, कति अरब, 2 अरब, 2.5 अरबको प्रतिबद्धता नेपाली कम्पनीहरूले, संस्थाहरूले, नेपालीहरूले नि लगानी गरेका थिए, त्यो कहाँ पुग्यो त? भनेपछि त्यो प्रतिबद्धता जाहेर गरेको कुरो अथवा आशय व्यक्त गरेको कुरा, इच्छा व्यक्त गरेको कुरालाई त परियोजनामा कन्भर्ट हुनुपर्छ। त उस हाम्रो हामी कहाँ चाहिँ नि, जस्तो अब डङ्गोटे भन्ने अफ्रिकन चाहिँ नि नाइजेरियन एउटा कम्पनी आएको थियो, त्यसले चाहिँ नि सिमेन्ट उद्योगमा लगानी गर्न खोजेको थियो, जग्गै प्राप्त गर्न सकेन, फर्केर गयो। भनेपछि जो कमिटमेन्टहरू गरे ती आएनन्, त्यस अनुरूपको आएनन्, आएन। त्यो त अब हाम्रो चाहिँ नि यो त लगानी सम्मेलनबाट भएको परियोजना स्वीकृति नै गरेकै हेर्नु, यहाँले हेर्नु भने 2074-75 4 खर्ब 37 अर्बको चाहिँ नि परियोजना स्वीकृत भएको छ। तर आयो कता भन्दा अहिलेसम्म आएको 1 खर्ब 68 अर्ब रुपियाँ आएको छ, जम्मा त्यति हो। त्यो मैले उद्योग विभागको उसको आधिकारिक अभिलेखबाट भनेको, मैले बनाएर भनेको हो नि, त्यसको अर्थता त्यत्रो त्यत्रो भनेको 35-36% भन्दा बढी आउन सकेन। अब मान्छेले के गर्छ भने म लगानी गर्छु त भन्छ, भनिसकेपछि पहिला अघि मैले भने चौथो, अलिकति मैले चौथोको कुरा गलाउँदा यो तेस्रो चाहिँ नि जुन छ नि बिजनेस व्यवसायिक अपरेसनल इन्भाइरोमेन्ट छ, यहाँ चाहिँ धेरै समस्या छ। जब तपाईँले पोलिटिकल लेभलमा र पोलिसी लेभलमा, बिजनेस इन्भाइरोमेन्टको लेभलमा, पोलिसी लेभलको कुरा चाहिँ एउटा यस प्रधानमन्त्रीको जुन भ्रमण छ अहिले, त्यस्तो कुराबाट जानकारी लिन्छ उनीहरूले। दोस्रो, त्यसपछि दोस्रो इन्भाइरोमेन्टको कुरा, हामी जस्ता विज्ञहरूसित तपाईँहरू कहाँ कानुन के छ, तपाईँहरू कहाँको एटिच्युड के देखिन्छ भनेर हामी जस्ता लिन्छ। तेस्रोमा गएपछि यहाँका लगानीकर्ताहरू, यहाँ स्वदेशी लगानीकर्ताहरू, यहाँका अपरेसनमा बसेकाहरूलाई उनीहरूले त्यहाँनेरि सोध्छ, कस्तो छ त, होइन, हडलहरू कस्तो छ, अनि भनेपछि कर्मचारीहरू रेन्ट सिकिङ छ, त मैले कति उपाय भनौँ, माला व्यवधान के छ भनेर बुझ्ने कुरा। अब म व्यक्तिको नाम अथवा कसैको लिने भन्दा पनि, यहाँ धेरै कतिपय उद्योगहरूमा हाम्रा उच्च प्रशासकहरू जसलाई विशिष्ट श्रेणीका व्यक्तिहरू हुनुहुन्छ, उहाँले अशिष्ट व्यवहार गर्नुभएको छ कतिपय ठाउँमा, आफ्ना मान्छेको नाउँमा त्यो रेन्ट सिकिङमा आफूले पैसा नहालिकन त्यहाँबाट सेयर लिएर बस्नु भएको छ। त्यो निर्णय गर्ने बापत हाइड्रो पावरको सेक्टरमा त व्यापक छ त्यो। र मलाई कतिपय व्यक्तिले के भन्नुहुन्छ लगानीकर्ताहरूले भने, घुसमा चाहिँ नि एउटा यो नजरानालाई संस्थागत बनाइएको छ, यो यो तहको यति यति नजराना चाहिन्छ भनेर भनिन्छ, प्रतिशतै छुट्याइएको छ, तर त्यसमा पनि हामी त्यो नजराना चढाउन पनि तयार एउटा निश्चित सीमासम्म, तर निर्णय समयमा भइदियो हुन्थ्यो। यस्तो भ्रष्ट मानसिकताका मान्छेहरू यसरी आएको अवस्था छ, एक। दोस्रो कुरा चाहिँ के छ भने, अहिले यहाँले चाहिँ नि विन्डो पोलिसीको कुरा गर्नुभयो, 1983 आएको विन्डो पोलिसीको कुरा, होइन, 1983 भनेको चाहिँ नि यो 40कै सुरुको दशकमा आएको, तर अहिलेसम्म त्यसलाई चाहिँ एउटा चाहिँ नि गाइड अथवा चाहिँ फोकल पर्सन पठाएर उसले सहजीकरण गरिदिने सम्म भनिएको छ, त्यो त उनी विन्डो होइन नि, त्यो त एउटै थलोबाट सबै निर्णयहरू हुने। अहिले यहाँले देख्नु भएको छ सरकारी परियोजनाहरूमा है, सडकको काम सुरु सबै हुने भइसक्यो, वनले स्वीकृति दिएको छैन, 21-22 चाहिँ संस्थाबाट, निकायबाट अनुमति आदि लिनुपर्दछ, त्यो अनुमति लिने सन्दर्भमा समयमा निर्णय हुँदैन। समयमा निर्णय नभएपछि के हुन्छ भने, लगानीकर्ताहरूले के गर्छ भने लामो समयसम्म पर्खिनु, उसको पैसा ब्लक भएर बस्छ, उसको त हरेक दिन कमाउनु पर्यो नि त, कमाउनु पर्ने हुनाले यहाँबाट अर्कोतिर लैजान्छ,
अब उसले चाहिँ नि सधैँ कुरेर बस्दैन, लगानी गर्दैन, लगानी गर्दा अनुकूलै भएन, त्यस कारण अनुकूल नभएपछि अब यो भयो। अर्को अब यसमा अर्को चाहिँ हेर्नुपर्ने कुरा छ भने पोलिसीमै पनि हामी फेरि सुधार गरिरहनुपर्छ। जस्तो भनौँ करको सन्दर्भमा उद्योगहरूलाई दिने को सुविधाको सन्दर्भमा औद्योगिक व्यवसाय ऐन 2049 थियो, 2073 आयो, त्यसमा पनि कतिपय अहिले अन्तर्राष्ट्रिय हिसाबले लगानीको जुन प्रवर्धन भइराखेको छ त्यसको प्रतिस्पर्धामा जान त त्यहाँ पनि केही संशोधनको आवश्यकता छ। अब लगानी भित्र्याउने सम्बन्धी ऐन जुन छ, लगानी तथा प्रविधि वैदेशिक विदेशी लगानी तथा प्रविधि सम्बन्धी ऐन 2049 त्यो चाहिँ अहिलेसम्म संशोधन भएको छैन, त्यसमा केही झन्झटहरू अझै बाँकी छन्। अब बाँकी रह त्यो केले गाइड गरिदिन्छ भन्दा पोस्ट अपरेसन इन्भाइरोमेन्ट, मैले चारवटा कुरा थिएँ नि एकदम होइन एकदम पूर्व चाहिँ नि सञ्चालन वातावरण भनेको अब सञ्चालन गर्यो मुनाफा पनि भयो अथवा मुनाफा भएन भोलि त्यो उद्योग बेच्नु पर्यो किन्ने मान्छेहरू पनि छन् उद्योग गऱ्यो भने त्यसको चाहे त्यो नाफा गरेका छ भने लाभांश लगानीको वैदेशिक लगानी तीन किसिमले आउँछ एउटा रिजर्भ फन्डको हिसाबले आउँछ एउटा चुक्ता पुँजीको दृष्टिकोण इक्विटीको तर्फबाट आउँछ अर्को ऋणको रूपमा ल्याइन्छ भनेपछि त्यो चाहे त्यो ऋण होस् सावा होस् त्यसको सावा होस् अथवा त्यसको ब्याज प्रतिफल प्राप्त गरेको होस् अथवा चाहिँ इक्विटीमा लगानी गरेको होस् त्यसको लाभांश होस् लैजाने बेलामा सहज ढङ्गले लाने वातावरण बनाइदिनुपर्छ। त्यसमा पनि त्यो वातावरण छ कि छैन त्यो त्यो अब त्यसमा चाहिँ नि धेरै त्यस्तो रोकावट भएको त धेरै जानकारी छैन तर त्यसको गति जुन तीव्रताका साथ तिमीले यति दिनमा निर्णय हुन्छ पाउँछौ भनेर त्यस्तो चाहिँ छैन। त्यस कारण अर्थात् व्यापक सुधार जरुरी रहेछ, अपरेसनल लेभलमा व्यापक सुधारको आवश्यकता छ। मैले करकै कुरा गरेँ, करकैमा नीतिगत कुरा त यहाँले हेर्नुभयो भने आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि हेर्ने हो भने नेपालका करका दरहरू ऱ्यासनल देखिन्थे, उपयुक्तै नै देखिन्थे, तर अब विश्वमै करका दरहरू घटेर गइसकेपछि हाम्रा करका दरहरू ठिक थिए भनेर आजभन्दा 15 वर्ष अगाडिको कुरा हामीले रटेर बसे त भएन नि। अब के अरे भारतले करको दर संस्थागत करको दर घटाइसक्यो, चाहिँ अमेरिकाले त यसपालिबाट 35% 21% झारिसक्यो, हाम्रो त बढाउने काम भइरहेछ, संस्थागत दरहरू चाहिँ बढ्या त छैन तर त्यसको इन्डाइरेक्ट फेरि तिर्नुपर्ने कारणले गर्दा त्यसको हडरहरू बाँकेरै थरी थरीका कर तिर्नुपर्ने अनि फेरि स्थानीय तह पनि जानेर नजानेर फेरि त्यहाँ थरी थरीका लागत थपिदिन खोजिराखेका छ, कतिले जानेर होला कतिले नजानेर होला, अनि यो सबै कारणले गर्दा अहिले वैदेशिक लगानी नआउनुको मतलब प्रतिबद्धता जाहेर हुने नआउनेको एउटा कारण चाहिँ अघि मैले हामीले भने जस्तो जग्गा प्राप्तिको विषय समन्वय हुनुपर्ने विषय लेबर एक्टको पार्ट बिजुली समयमा प्राप्त नहुने अझै पनि मैले ऊ सुनेको थिएँ यो विशेष आर्थिक क्षेत्रमा त्यो निकासी गर्नुपर्ने अनिवार्य निकासी त्यहाँको सुविधा प्राप्त गर्नको लागि अनिवार्य निकासी गर्नुपर्ने प्रतिशत सरकारले घटाइदिएछ, घटाउँदा पनि आएनन् भने यसको विभिन्न कारणहरू छन्। अब र त्यो सेजभन्दा बाहिर चाहिँ गएर लगानी गर्नेहरूमा पनि अब यो तीन तहको सरकारहरू आएको छ, तीन तह सरकारले आफ्नो आफ्नो ढङ्गले कर लगाउनु पाउँछ, अशुल्क लगाउनु पाउँछ, उनीहरूले सरसहयोग गर्ने कुराहरू पनि छ, उनीहरूले बाटो समातिसकेका छैन, त्यस कारणले गर्दा पनि अलि उनीहरू के हो त्यो कुरालाई भनेर बुझिराखेका छन्, हेरिराखेका छन्। यी आदि कारणले गर्दा चाहिँ लगानीको चाहिँ नि वातावरण वास्तवमा त्यो अपरेसनल लेभलमा धेरै बन्न नसकेको। अघि यहाँले भन्नुभएको थियो नवीकरणको कुरा एउटा निकाल्नु भएको छ, नवीकरणको झन्झट चाहिँ वास्तवमा नराखे हुन्छ, प्रतिबन्ध दिनुपर्ने गर्ने अहिलेको डिजिटलाइजेसन भएको युगमा औद्योगिक क्रान्तिको चौथो औद्योगिक क्रान्तिमा हामी प्रवेश गर्छ विश्व भनेर हामीले त्यसलाई त्योसँग जान खोजेको त्यसलाई भेट्न खोजेको बेलामा तपाईँले ल्याएको लगानीलाई पनि पारदर्शी ढङ्गले बनाइदिने त्यसको हरेक प्रतिवेदन अब सेन्ट्रल ब्याङ्क भयो लगानी बोर्डले दिएर छन् लगानी बोर्डमा भयो चाहिँ उद्योग मन्त्रालयमा भयो आउने व्यवस्था गरिदियो हरेक सूचना आउने व्यवस्था त्यो नवीकरणको झन्झट किन राखिदिनु पऱ्यो वर्ष वर्षमा चाहिँ यी कुराहरू विश्वबाट हराउँदै गइसकेको छन् भनेपछि नेपालमा त कुनै बेला आयकरको पनि हरेक साल
आयकर प्रमाणपत्र नवीकरण गर्नुपर्थ्यो, चाहिँ नि सवारी साधनको चाहिँ नि लाइसेन्स पनि हरेक साल गर्नुपर्थ्यो, त्यसलाई 5 वर्ष 10 वर्ष किन गरियो त मान्छे? त्यसमा पनि बिजनेस गर्दाखेरिको समय र लागत त्यसमा पनि थपिन्छ। त्यस कारण यो बिजनेस डुइङलाई इज गर्ने भन्छ नि, बिजनेस डुइङ रिपोर्ट आउँछ नि, यस्ता कुराहरू त त्यहाँ पनि समावेशन भयो। लागत कति लाग्छ, समय कति लाग्छ, र त्यो समग्रले त उसको बिजनेसपट्टि इन्भेस्टमेन्टलाई मोटिभेसन गर्ने कुरामा असर पार्ने हुनाले यस यो क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने व्यापक सम्भावना। समस्या हजुर र समाधान यसो यसो गरिनुपर्छ, जसरी यहाँले स्पष्ट विभिन्न बुदागत हिसाबले भन्नुभयो, त जो हाम्रा नीति निर्माताहरू छन् र निर्णायक तहमा बसेका मानिस छन्, चाहे राजनीतिक वृत्तका हुन् चाहे प्रशासनिक क्षेत्रका, त यी मानिसहरू सरसल्लाह गर्ने, यसरी मुलुकको उत्थान गरौँ भनेर निर्णय गर्ने यो अवस्थामा किन प्रवेश गर्दैनन्? ताकि यो समस्या उस बेलादेखिको अहिलेसम्म छ तर नेपाली दुःख पाइरहेछन्, यो किन गरिँदैन? अब यो यसमा चाहिँ के भयो भने नेपाल राजनीतिज्ञहरूको चाहिँ अहिलेसम्मको राजनीतिज्ञहरू धेरै जसो यो सरकार सञ्चालनमा सरकारको व्यवस्थापनमा त्यति कुशल उनीहरू किन भएनन् भने उनीहरू सडक बाहिर चाहिँ त्यो सिंहदरबार बाहिरै धेरै राजनीति गरे, जसमा चाहिँ त्यो व्यवसाय कसरी गर्ने, उद्योग कसरी बढाउने, लगानी कसरी बढाउने, उद्योगका नि त्यो साना घरेलु तथा लघु उद्योगको भूमिका के हुन्छ, मध्यम युग मझौला उद्योगको भूमिका के हुन्छ, ठुलो उद्योगको भूमिका के हुन्छ भन्ने कुरामा उहाँहरू त्यति अभ्यस्त नै हुनु भएन। अभ्यस्त हुनुपर्ने हाम्रो कर्मचारी तन्त्र हो। अनि कर्मचारी तन्त्र चाहिँ कस्तो भयो भने सरकार कमजोर भइसकेपछि कर्मचारी तन्त्र चाहिँले लत्तो छोड्दो रहेछ, र हाम्रो कर्मचारी तन्त्र सूचना उसैसित छ, सबभन्दा बढी सूचना त कर्मचारी तन्त्र छ, पढे लेखेको वर्ग नै त्यही छ होइन, र चाहिँ थाई सरकार पनि त्यही हो, तर उसले ऊ चाहिँ कहिले नै जिम्मेवार भएन। र हाम्रो यो सबै कुरा कहाँ पनि जोडिया छ भने यो अघि हामीले नजरानाको कुरा गऱ्यौँ, संस्थागत भएको छ भन्यो, यो हाम्रो निर्वाचन पद्धतिसित पनि जोडिएर गयो, त्यो भारतसितको सिको भयो। हुन त विश्वमै निर्वाचन पद्धतिहरू महँगा हुँदै गए, तर हाम्रो तपाईँले गणना गरेर यहाँले हेर्नुभयो भने प्रति व्यक्ति निर्वाचन खर्च कति लाग्दो रहेछ, औपचारिक अनौपचारिक एउटा व्यक्तिले गरेको खर्च हेऱ्यो भनेदेखि अमेरिकाभन्दा बढी छ, संयुक्त राज्य अमेरिकाभन्दा बढी छ। त्यहाँ चाहिँ पारदर्शी बनाउनुपर्छ, यहाँ त पारदर्शी नै बनाउनु पर्दैन। जब चाहिँ निर्वाचन चाहिँ नि बढी महँगो हुन्छ, त्यहाँ एक खालको चाहिँ नि क्रोनी क्यापिटलिजम भन्ने एउटा शब्दावली प्रयोग गरिन्छ, त्यो चाहिँ नि मिलिजुली खाने पुँजीवाद भन्छ नि, र अलिक कतिपय चाहिँ राजनीतिक भाषामा दलाल पुँजीवादको चरम रूप, अङ्ग्रेजी भाषा शब्द भन्यो भने भल्गर टाइपको चाहिँ नि क्यापिटलिजमको डेभलप हुँदै गएको छ। हेर्नुहोस्, त्यस कारणले निर्वाचन पद्धतिमा सुधार गरेन भनेदेखि हाम्रो यो स्थिति अझ झन्झन बल्दिन जान्छ, र त्यो कुरा कसले सिकाइरहेछ भने हाम्रो ब्युरोक्रेसीको उच्च तहमा बस्नेहरूले त्यो रेन्ट सिकिङ प्रवृत्ति चाहिने पोलिटिक्समा पनि ट्रान्सफर्मेसन गरिदियो। त्यस कारणले गर्दा सिस्टममा पनि फेरि एकदम समस्या नभएको होइन, सिस्टमले गर्दा अपरेसनल लेभलमा फेरि समस्या चाहिँ खडा गराएको छ। उदाहरणकै सामान्य उदाहरण मैले कसैलाई आक्षेप लाउन खोजे होइन, कृपया, हाम्रो उच्च तहको कर्मचारीहरू प्रशासनमा नेतृत्व गरेर बस्नुहुनेहरू जहिले नि उहाँहरूसित कुरा गऱ्यो भने नेपाल सरकारले तलबै दिएको छैन, अन्तर्राष्ट्रिय तहमा दाजेर हेरौँ त भने हो, फर्मल तलबै पाउने हिसाबले भने कमै छ, तर उहाँहरू रिटायर भइसकेपछि सबै त होइन, मोर देन 60% भन्दा अधिकको एउटा दुईवटा गाडी हुन्छ काठमाडौँमा अथवा घरहरू हुन्छन्, हिजो नभएको उहाँहरूको व्यवसाय पनि थिएन, कहाँबाट आयो भने चाहिँ नि अब यो खोज्न यो स्थितिमा गएर कि त राज्यले के भन्नु पऱ्यो, एकचोटि बेन्च मार्क दिउँ, सबै घोषणा गर, हामी खोज्दै खोज्दैनौँ, यो अन्तर्राष्ट्रिय कानुनले बाँधिएको एफआइटी फाइनेन्सियल एक्सन टास्क फोर्सले त्यो विधिबाट आएको होइन भन्ने मात्रै प्रमाणित गरे पुग्छ, अरू चाहिँ छोडिदिउँ भनेर एकचोटि बेन्च मार्क दिएर जानु पर्यो, होइन भने
सधैँ चाहिँ नि कृषि आयो, सधैँ बाउले दिएको, सधैँ चाहिँ नि ससुरालले दिएको दाइले भनेर कति देखाउने होइन। अब यसले गर्दाखेरि के भयो भने मान्छेमा अर्को कुरा, यो सबै हुनुको पछाडि कारण के छ भनेदेखि हामीले चारवटा कुरा हाम्रो संविधानले पनि कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गरेका छ, सामाजिक न्यायको परिकल्पना गरेका छ, समाजवाद उन्मुख अर्थव्यवस्था को समृद्धिको लागि त्यो अर्थव्यवस्थाको परिकल्पना गरेका छ भने शिक्षा, स्वास्थ्य, बचपन, बुढौली यो चारवटा चाहिँ मा तिमी पैसा नभएको कारणले रोग लागेर मर्नु पनि पर्दैन, बुढो भएर तिमीले आफ्नो सम्पत्ति छैन भने बुढो भएको कारणले खाना लाउनु नपाएर स्याहार गर्ने मान्छे नभएर मर्नु पनि पर्दैन, बच्चा जन्मिया छ भने त्यो राज्यको जिम्मा हुन्छ 5 वर्ष 10 वर्षसम्म, र रोजगारी तिमीले ल्याकत छ, इच्छा छ, चाहना छ, नपाएको बेलामा तिमीलाई चाहिँ नि खाना भोकै मार्दैनौ भनेर चारवटा कुरा हामीले त्यो गर्नेतर्फ हामी निर्देशित भएनौँ भनेदेखि यो कुरा बढेर जान्छ र मान्छेलाई के डर छ भने म बुढो भएपछि के गर्ने होला, स्वर्ने त्यसैका लागि चाहिँ नि रोग लाग्यो भने के गर्ने होला, त्यस कारणले म अमेरिका गएर उपचार गर्नलाई त मलाई धेरै चाहियो, थाइल्यान्ड, ब्याङ्कक, नेपालमै पनि ठुला ठुला चाहिँ नि महँगा अस्पताल खोलेका छन् खुलिया छ, त्यहाँ जानलाई त पैसा चाहियो भनेर यो थुपार्ने प्रवृत्ति चाहिँ बढेर गएको छ। त्यस कारण यसको चाहिँ नि तपाईँको उद्योगमा, विदेशी लगानीमा, सहायतामा, सरकारी परियोजनामा को चाहिँ नि लागतमा सबैमा परेको छ। एउटा विषय डाक्टर साहब, एउटा विषय बारम्बार मानिस उठाउने पनि गर्छन्, खास गरी यो लगानी गर्न चाहनेहरू जसले इन्भाइरोमेन्ट वातावरणको कुरा गर्छ नि, ट्याक्स पे गरिसकेपछि फेरि त्यो पुँजी ब्ल्याक एन्ड व्हाइट हो कि होइन भनेर त्यो परीक्षण गर्ने विषय छ, यो किन दोहोरो भन्ने एक विषय यस्तो उठान गर्ने गर्छ, यसमा के ठान्नुहुन्छ डाक्टर साहब? अब यसो छ, यसमा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ के हुन्छ नि, मलाई एउटा कसै कुनै बेलामा आर्थिक ऐनले के भने यो भोलन्ट्री इन्कम डिस्क्लोजर भनेर ल्यायो अनि मलाई सोध्नु भयो के, म त कानुनको पनि विद्यार्थी, अनि मलाई सोध्नु भयो यो यस्तो आयो अनि के गर्ने भनिसकेपछि मैले कर्मचारीहरूले नै मैले पनि ठिकै छ यो आयो तर के को लागि, फाइनान्स एक्ट चाहिँ नि आर्थिक ऐन के को लागि आउँछ, कर सम्बन्धी विषयलाई आउँछ, शुल्क सन्दर्भ सरकारका राजस्व परिचालन र व्यवस्थापन गर्ने विषयमा आउँछ, तपाईँले डिक्लेयर त गर्नुहोस्, कर तिरेपछि करको प्रयोजनको लागि त न फेरि त्यो खोजिँदैन तर तपाईँको स्रोत चाहिँ भोलि खोज्न त अरू ऐन जिउँदैछन्, त्यस कारणले स्रोत यो त्यस कारणले खोजिन सक्छ भनेर भनेको थिएँ मैले, र त्यस सन्दर्भमा कतिले चाहिँ त्यो कुरा पत्याउनु भयो, डिक्लेयर गर्नु भएन होला, कतिले गर्नुभयो भोलि भौचर च्यातेर पनि हिँड्नु भएको पनि देखाएको थिएँ मैले। त्यस कारणले गर्दा अब यसमा चाहिँ एउटा हाम्रो चाहिँ इन्ट्रेस्ट हाम्रो आफ्नैलाई पनि पारदर्शी बनाउन स्रोत त खुल्नु खुल्या हुनु पऱ्यो नि, ठिक छ, अघि मैले भने जस्तो एकचोटि सबैलाई डिक्लेयर गर्न दिइसकेपछि त्यो आतङ्कवादी समेतका 5 वटा स्रोतभन्दा बाहिर हो र अब ल जे जे गर, हिजो ट्याक्स तिरेका थिएनौ यति ट्याक्स तिरेर 0.1% तिर, 0.5% तिर, 1% तिरेर तिमी डिक्लेयर गर, त्योभन्दा बाहेक चाहिँ तिमी आतङ्कवादीबाट, मानव तस्करबाट, चाहिँ नि बाहिर लगेर चाहिँ नि गैर कानुनी ढङ्गले हात हतियारको बेचबिखनबाट र निषेधित यो चाहिँ नि वन्यजन्तु आदिका विश्लेषणबाट आएको चाहिँ हुनुहुँदैन, यतिबाट आएको छैन भन्ने प्रमाणित गर तिमीलाई चाहिँ भनेर एकचोटि बेन्च मार्क दिनुपर्छ, होइन भने चाहिँ स्रोत त खुल्नु पऱ्यो नि कहीँ न कहीँ। अब यही यसैमा अहिले चाहिँ यही आइराखेको छ नि, यहाँले चाहिँ हेर्नुहुन्छ उसमा वैदेशिक लगानी नै आउँदाखेरि 251 अर्ब 73-74 आएको भित्रेको है, त्यो चाहिँ वैदेशिक लगानी 151 अर्ब रहेछ, चाहिँ नि 1 खर्ब 51 अर्ब, त्यसमध्ये 67 अर्ब चाहिँ त्यो ब्रिटिस भर्जिन आइल्यान्डबाट आएको रहेछ, होइन बर्मुडाबाट पनि आएको छ, निदरल्यान्डबाट पनि थोरै रकमहरू आएको छन्, यी चाहिँ ट्याक्स हेभनभित्र पर्ने कुराहरू हुन्। अब त्यो सन्दर्भमा राज्यले चाहिँ आयो भनिसकेपछि राज्यको काहीँ न काहीँ निगरानी त हुनुपर्छ, त्यसको स्रोत वास्तवमा जब हामीले फाइनेन्सियल एक्सन टास्क फोर्समा को एउटा सिग्नेटरी
र त्यसको के एसिया पेसिफिक ग्रुपको सिग्नेटरी चाहिँ मेम्बर भइसकेपछि त्यो त खोज्नुपर्छ। त अहिलेसम्म हामीले त्यति विभिन्न कारणले खोज्न सकेका रहन्छौँ। अहिले कुराहरू आएको छ नि त, होइन यो भोलो योभन्दा बढिया पनि हुनसक्छ, तर अब पत्रकार अन्तर्राष्ट्रिय पत्र चाहिँ नि पत्रकारिताको एउटा समूह र नेपालको पत्रकारितामा लगाएकाहरूको समूहले आफ्नो लिमिटेड क्षमताभित्र बटेर लिमिटेड सूचनाको आधारमा यो ल्याइदिनु भयो। तर अब राज्यले त्यसलाई के हो त भनेर त्यसलाई आधिकारिक हिसाबले परख त गर्नुपर्छ। यो परख गरेर गइसकेपछि भोलि यी कुराहरू क्रमशः व्यवस्थापन गर्दै गएर यसलाई पारदर्शी गर्यो, गरेन भने चाहिँ फेरि अर्को चाहिँ असर के पर्छ भने वैदेशिक लगानीमै असर पर्छ। किनभने एकातिर भर्जिन आइल्यान्डबाट आउने लगानी, ट्याक्स हेभेन भएका चाहिँ देशहरूबाट आउने लगानी, अर्को त्यस्तो नभएका देशहरूबाट आउने लगानीको प्रवृत्ति फरक हुन्छ। र किनभने ऊ प्रतिस्पर्धा ती दुईवटा लगानीले एउटै बजारमा आएर प्रतिस्पर्धा गर्न नसक्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा जेन्युइन लगानीकर्ताहरू, प्रमिनेन्ट लगानीकर्ताहरू यस्तो कुराहरूले पनि भोलि चाहिँ त्यसमा शङ्का उब्जिन सक्छन् र हस्किन सक्ने हुनाले राज्यले यसलाई पनि खोज्नु पर्छ। यससँगै जोडिएको हजुर सरकारको नारा छ के, समृद्ध नेपाल हजुर, सुखी नेपाली, संविधान आयो, संहितामा देश प्रवेश गर्यो, तिन ठाउँ तिनवटा खाले सरकार, अलग अलग ट्याक्सको कुरा आउन थालेको छ, फेरि छ त कम्युनिस्टको सरकार छ, अनि त्यो अन्तर्राष्ट्रिय दृष्टिकोणबाट उनीहरूले नेपाल उप हेर्ने के धारणा बनाउन सक्छन्, र यो वातावरणको कुरा फेरि पनि मैले जोडेँ हजुर, त संविधान जुन बनेको छ अनि यो सरकार जुन खालको छ त्यो वातावरणलाई यसले कस्तो इम्प्याक्ट पारेको हुनसक्छ र सम्भावना के देखिन्छ। किनभने यहाँले एउटा राम्रो उदाहरण दिनुभयो स्पेकुलेसनको, चीन संसारको एक नम्बरको देश सन् 2030 बन्ने सम्भावनाको कुरा आँकडाहरू त्यसरी आएको छ, भारत दोस्रो, अमेरिका तेस्रोमा हुन्छ, अर्थात् एसियाको यो खालको एउटा भूमिका बढोत्तरी छ। त नेपाल जस्तो देश, हामी यो तन्नम अवस्थामा छौँ, 50 लाखभन्दा बढी मानिस विदेशमा काम गर्न, गुजारा गर्न बाध्य भएर विदेश गएको अवस्था छ, त यो हामी आफ्नो अस्तित्व कसरी बचाउन सकौँला, यससँगै जोडिएको कृपया। होइन यसो छ, यसमा हामीले सबभन्दा ठुलो कुरा त के हो भने सफाइ त माथिल्लो तहबाटै हुनुपर्छ, मुहानबाटै भन्छ नि सबैले, मुहान सफा भयो नि सबै सफा हुने हो। अघि मैले भने नि अब अहिले चाहिँ नि कतिपय कुराहरू चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू हामीले हेरिराखेका छौँ, अरू ढङ्गले चाहिँ नि परियोजनाहरूमा को मान्छेहरूको इन्ट्रेस्ट हेर्छौँ हामी। अब यो विदेशबाट आएका प्राइभेट सेक्टरका लगानीका परियोजनाहरू अथवा सरकारी परियोजनाहरू चाहिँ एउटा सबैले एउटा बेनिफिट लिने थलो बन्दै गयो, परियोजना बनेको छैन थलो बन्दै गयो भने त यो स्थितिले त हामीलाई अगाडि बढाउँदैन। अब एउटा कुरा सरकारले के अध्ययन गर्नुपर्छ भने विशुद्ध ढङ्गले प्राइभेट सेक्टरले एउटा परियोजना बनायो र सरकारले एउटा परियोजना बनायो भने एउटै प्रकृतिको एउटै ठाउँमा एउटै उसको भने होइन लागत कति बढी घटी हुँदो रहेछ। म यहाँलाई उदाहरण दिउँ, आजभन्दा 59-60 सालतिर एउटा चाहिँ नि सानो गाउँमा पुल बनाउनु पर्ने भएछ र एउटा संस्थाले पैसा दिन्छु भनेको थियो त्यो पुल बनाइदिनको लागि सन्दर्भमा मलाई भन्न आएर मैले त्यसको कोअर्डिनेसन गरिदिन्छु भनेको थिएँ। गर्दाखेरि एउटा प्राइभेट सेक्टरको चाहिँ इन्जिनियरलाई मैले के भने कुनै कमिसन नराखिकन ह्याङ्की फ्याङ्की नराखिकन यसको चाहिँ तिमीले एउटा इस्टिमेट बनाइदेऊ भने, इस्टिमेट बनाइदेऊ भनिसकेपछि उसले इस्टिमेट बनाइदियो कति भन्दा 80 लाखको इस्टिमेट बनायो, 80 लाख भए बन्छ सर भने, बन्छ तपाईँ त्यो कस्टको इस्टिमेसनहरू देखाउनुहोस् मलाई, बिल अफ क्वान्टिटी भन्छ नि त्यो देखाउनु सबैले देखाइदिऊ। अनि मैले अर्को एकजना इन्जिनियरलाई भने सरकारी रेटमा सरकारले बनायो भने इस्टिमेसन, मैले सरकारसित यो पुल बनाइदेऊ भनेर माग गर्नु पऱ्यो भने कति चाहिन्छ भनेर बनाइदेऊ भने भन्दाखेरि उसले ठ्याक्क 2 करोड लाग्छ भन्यो।
80 लाख ठाउँबाट 2 करोड कहाँको कहाँ कति कहाँको कहाँ भनेपछि यो मैले जस्ट एउटा डमी इक्जाम्पल दिएको त्यस कारणले गर्दा यसरी हामीले हरेक चाहिने क्रियाकलापलाई इन्फ्लेटेड बनाइराखेका छौँ र हाम्रा प्राइभेट सेक्टरका परियोजनाहरूलाई पनि काहीँ न काहीँ इन्डाइरेक्टली यो कारणले इन्फ्लेटेड भइराखेका छन् र जसले गर्दा हाम्रो प्रतिस्पर्धात्मक क्षमता गुमेर गइराखेका छ। तपाईँले चाहिँ नि अप्पर थामाकोशीकै कुरा हेर्ने भने बड राम्रो अरूभन्दा राष्ट्रिय गौरवको आयोजना मध्ये राम्ररी काम अगाडि बढ्या भन्दा पनि 35 अर्बबाट 71 अर्ब रुपियाँ त हाम्रो चाहिँ इस्टिमेसन उता पुगिसक्यो लागत त। भनेपछि हामी कति कि त त्यो सुरुको चाहिँ इस्टिमेसन गलत भयो भन्नु सक्नु पर्यो होइन। ठिक छ, त्यसमा 10% 15% 10% 5% भनेको इन्फ्लेसनले अरूले हुने त त्यो त एडजस्टमेन्ट पार्ट त भइराखेकै हुन्छ त्यहाँ। भनेपछि यति डिफ्रेन्ट भइराखेका छ भनेपछि यो कुरालाई हामीले अलि मिहिन ढङ्गले हेरेनौँ भनेदेखि अनि हामीले चाहिँ के हुन्छ भने यसरी हेर्दै गयौँ हाम्रा कामहरू पारदर्शी बनाउँदै गयौँ भनेदेखि हाम्रो यो क्षेत्र पनि जस्तो सिङ्गापुर भनौँ न अहिले इन्डियाको भन्दा 15 खण्ड बढी चाहिँ एफडिआई छ। इन्डियामा जति एफडिआई छ नि हजुरको त्यसभन्दा 15 गुणा बढी चाहिँ एफडिआई सिङ्गापुरले दिएको छ। सानो देशले होइन सानो देशले भनेपछि भोलि हामीले त्यो ढङ्गले सिङ्गापुरको वरिपरि समुद्र छ उसको आफ्नो बेनिफिट होला त्यसको तर हाम्रा पनि त बेनिफिट छन् नि। जुन ठाउँमा यत्रो सुन्दरता छ र पानी चाहिँ हाम्रो फ्रेस वाटर भएको ठाउँ हो हामीले यो ठाउँलाई हामीले मैले एउटा कुरा के भन्छु भने नेपालको पानी 24 घन्टाभित्रमा हाम्रो सीमा पार हुँदो रहेछ भनेको 24 घन्टालाई 72 घन्टा बनाउन सक्यौँ भने 24 घन्टा पार हुनेमा 72 घन्टा बनाउन सक्यौँ भने हामीले अहिलेको जिडिपी ग्रोथलाई अहिले हाम्रो 6% भएको छ नि 6 त्यहाँ 18% बनाउन सक्छौँ। किन त्यो गर्ने भने के त भन्दा पानी रोक्ने र भनेर चाहिँ नि अजुलीले रोक्ने त होइन, परियोजना बेस हुनु पऱ्यो हाम्रो, पानीलाई अल्मल्याउनु पऱ्यो सुस्ताउनु पऱ्यो। अल्मल्याउने सुस्ताउने भने के त भन्दा त हाम्रा विविध खालका परियोजनाहरूको माध्यमबाट सुस्ताउने हो नि त। त्यस कारणले गर्दा अब यो ढङ्गले सोच्यौँ भने चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। सुधार बहुत क्षेत्रमा गर्नु जरुरी रहेछ। अब यहाँले जुन विषय जसरी उठान गर्नुभयो अब धेरै लामो समय कुरा गर्ने इच्छा हुन्छ तर समयले धेरै साथ दिँदैन, बडा महत्त्वपूर्ण विषयलाई यहाँले उठान गरिदिनु भयो। अब जुन अवस्थामा हामी छौँ, जुन खालको हाम्रो राजनीतिक नेतृत्व पङ्क्ति छ जसको बुझ्ने क्षमता उपर पनि प्रश्न मानिस गर्छन्, प्रशासन त्यो चरित्रको छ, ऐन कानुन अनि फेरि मजदुर ऐनका यी विविध कुराहरू पनि आए, त अब के गर्ने बताएन त म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि अब स्थिर खालको सरकार अथवा बहुमतको दुई तिहाई बहुमत प्राप्त सरकार छ, यत्रो परिवर्तन भयो, बारम्बार परिवर्तन हुने गर्छ, फेरि पनि यो सम्भावना क्षीण हुँदै हुँदै गएको छ, यसले हाम्रो अस्तित्व र हामी सुखी हुने, नेपाली सुखी हुने र नेपाललाई त्यो संसारमा एउटा अलग ढङ्गको हामी यस्तो देश हौँ है हामी यसरी गर्न सक्छौँ भनेर स्थापित गर्ने के उपाय हुनु? किनभने साँडे यहाँले 200 वर्ष अगाडिको जुन इतिहास यो एसियाको बताउनु भयो, एसियन मुलुकहरू अगाडि बढ्ने सम्भावना देखा परिसक्यो तर हामी चाहिँ कसरी रह अब हामीले चाहिँ नि हाम्रो मुख्यतः हाम्रो स्रोत हामी भ्यालुएड कहाँनिर गर्न सक्छौँ, मूल्य अभिवृद्धि गर्न सक्ने क्षेत्रहरू भने सबैले पहिचान गरिसकेका छ, मैले यहाँ भनिराख्नु धेरै जरुरी छैन, सबैले थाहा छ। तर ती क्षेत्रहरूमा लगानी गर्दाखेरि त्यस क्षेत्रमा साधन र स्रोत प्रयोग गर्दाखेरि अहिलेको चाहिँ चौथो क्रान्ति भनौँ, डावसमा हामी सम्मेलनमा भाग लिन प्रधानमन्त्री नै सम्माननीय प्रधानमन्त्री जानुभएको छ, त्यसले के भन्छ भने अब विश्व चौथो औद्योगिक क्रान्तिमा गइसक्यो, त्यसले के भन्छ भने चाहिँ नि फिजिक्स भौतिक शास्त्र डिजिटलाइजेसन र जीव सा विज्ञान तीनवटाको कोलाबोरेसन गर्छु है म, अहिलेसम्म जीव विज्ञानमा आएको थिएन, डिजिटलाइजेसन भएको थिएन, हामी इलेक्ट्रिक र इलेक्ट्रोनिक्सलाई चाहिँ नि एक ठाउँमा ल्याएको थियो हामीले तेस्रोबाट, अब चौथोमा आएर यसले विश्वका सबै क्षेत्रमा र हिजो औद्योगिक क्रान्तिको कारणले गर्दा जुन अब चाहिँ नि यो मानवीय क्षेत्रमा क्लाइमेट चेन्जमा अप्ठ्याराहरू आएका थिए त्यसका नोक्सान भएको थियो त्यसो रिकभरी गरिगरी जान्छु भनेर भन्छ भने हामीले त्यसलाई कसरी प्रयोग गर्न सक्छौँ र सबभन्दा पहिला त एजुकेसन सिस्टममै हाम्रो कहाँ हान्नु पर्यो भन्दा एजुकेसनमै हान्नु पर्यो, तलैबाट तलै पऱ्यो। म भन्छु
संस्कृतमा हामीले के भन्छौँ भने हामीलाई सिकाएको हाम्रो अर्थ चाहिँ नि वैदिक शास्त्रले नै के सिकायो भने विद्या यदाति विनयम विनायत याति पात्रताम पात्रताम धर्म आप्नोति धना धर्म तथा सुखम। विद्याले शिक्षाले नै राम्रो रहेछ होइन, चाहिँ नि शिक्षाले नै प्रविधि पनि दिन्छ, सिप पनि दिन्छ, ज्ञान पनि दिन्छ र राम्रो पात्र खडा गर्छ, आय आर्जन गर्न सक्ने खालको, कमाउन सक्ने खालको पात्र गर्छ। त्यसले कमाइसकेपछि राम्रो काम, धर्म भनेर चाहिँ हामीले माला लिएर पूजा गर्ने मात्रै होइन नि, असल काम गर्ने, सुकर्म गर्ने कुराहरू सुकर्म गर्छ, अनि सुकर्म गरेपछि फेरि धन प्राप्त हुन्छ, अनि त्यसपछि सबैजना सुखी हुन्छन् भनेर त हाम्रो त्यति बेलाको दर्शनले नै भनिदिएको छ। त्यस कारण पहिला हाम्रो शिक्षा प्रणालीमा सुधार गर्नु पऱ्यो र शिक्षा प्रणालीलाई हाम्रो मानव जीवन उपयोगी, अन्तर्राष्ट्रिय बजार उपयोगी बनाउनु पर्यो। अब 44-45 लाख मान्छे बाहिर पठाएर यो देशको उन्नति हुँदैन र मलेसियामा मैले धेरै मान्छे पठाउन खोजेँ भनेर पनि उन्नति हुँदैन। अब यहाँ कति बढी राख्न सक्छौँ? तर सरकार त पठाउनमै प्रेरित गरिरहेछ, ठाउँहरू खोजिरहेछ, जापान पठाउन, मलेसियामा थप प्रयास गर्ने। यो चाहिँ अब तत्काल आर्थिक वर्ष 51-52 जम्मा 3400 मान्छे गएका थिए। त्यति बेलाको परिस्थिति राजनीतिले गर्दा द्वन्द्वको अवस्था थियो, मान्छेले जीव धनकै सुरक्षा थिएन, छ क्लासमा पढिरहेछ, 8 क्लासमा पढिरहेछ, युद्धमा लगेर होमिदिने अवस्था थियो, अनि मान्छे बाहिर गए, काम गर्ने अवस्था थिएन। तर अहिले त त्यो अवस्था छैन नि, त्यस कारणले राज्यले अब त्यो के भने यो समयको फासला भयो। यो समयको फासलामा मान्छेले विश्व देख्यो क्या, विश्व देखेपछि त त्यो विश्वको कुरा यहीँ दिनु पर्यो, प्रविधि यहीँ दिनु पर्यो, शिक्षा यहीँ दिनु पर्यो, वित्तीय पहुँच यहीँ दिनु पर्यो। त्यो ढङ्गले काम गरेर हाम्रो त्यो जुन 44-45 लाख जनसङ्ख्या बाहिर छ भनेर तथ्याङ्कहरू आइराखेका छ, त्यसको कम्तीमा पनि 50-60% यहाँ राख्न सक्यौँ भने अनि यो देशको समुन्नति हुन्छ। उनले के गर्छ भने उत्पादन पनि गर्छ, सरकारको खबरदारी पनि त्यो युवा जगतले गर्न थाल्छ। अहिले त युवा नै बाहिर गएको छ, खबरदारी पनि हुनुपर्ने जति हुन सकेको अवस्था छैन, सरकारलाई पनि अलि हाई छैन, अर्को कुरा चाहिँ हामी नयाँ संरचनामा गइसकेका छौँ तर नयाँ संरचना हामीले धेरै हेभी बनाएको छौँ क्या। यो न संरचनालाई र हाम्रो दैनिक व्यवहारलाई पनि नेतृत्वमा बस्ने गर्नेहरूले चुस्त बनाउनु पर्यो, मितव्ययी बनाउनु पर्यो, साधनलाई आफ्नो प्रयोगको लागि मितव्ययी बनाउनु पर्यो, उत्पादनमा बढी विस्तारित गरेर लैजाने किसिमले, प्रविधिको हिसाबले, पहुँचको हिसाबले, श्रमको हिसाबले, ठाउँको हिसाबले, क्षेत्रको हिसाबले लगानी नै बढाउने हो, अरू उपाय छैन। त्यसैले नै के गर्छ भने हाम्रो चाहिँ नि त्यो विश्व एसियाले रिगेन गरे जस्तै गरी हामीले पनि रिगेन गर्दै जान्छौँ। तर अहिलेकै प्रवृत्ति, अहिलेकै कार्यशैली, अहिलेकै सोचाइबाट हामी अगाडि बढ्यौँ भने चाहिँ त्यो सम्भावनाहरू कमै देखिन्छ। यथास्थितिमा सम्भव छैन, बहुत चाँडो छिटोभन्दा छिटो सुधार गर, कमिटमेन्टले मात्रै भएन, देखिनु पर्यो, एक्सनमा एक्सन हस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रमणि अधिकारी, अर्थविद। नेपालको पछिल्लो आर्थिक अवस्था, नेपाल सरकारको प्रतिबद्धता, राजनीतिक वृत्त र आवश्यकीय क्षेत्रमा गरिनुपर्ने सुधारका बारेमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।